नमस्कार। संघर्षको कथामा आजका अतिथि हुनुहुन्छ समाजसेवी तथा गायक एबी थिङ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। यहाँलाई म विगतमा धेरै सक्रिय समाजसेवी भन्दा पनि पहिला तपाईँ गायक तथा जनताको गीत भनेर भन्नुहुन्थ्यो, तत्कालीन एमाले निकटको वरिष्ठ कलाकार भनेर चिन्दछु म। कति सालदेखि गायन अथवा लेखनमा सुरु गर्नु हो, त्यसपछि समाजसेवीमा पनि लिन हुँदै जानुभएको कुरालाई उक्काउन खोजेँ। हजुर, मेरो खास चाहिँ गायन यो कला क्षेत्र सङ्गीत साहित्य क्षेत्रमा चाहिँ बचपनदेखिकै रुचि हो। अभिनय इत्यादि क्षेत्रमा बचपनदेखि नै म गाउँघरमा यताउता रोधी घर हुँदा हजुर प्रायः गाउँघरमा यस्तो कार्यक्रमहरू सांस्कृतिक कार्यक्रमहरू चलिरहन्थ्यो, त्यसमा म प्रायः आबद्ध हुन्थेँ। स्कुलमा पनि चार कक्षासम्म पढ्दाखेरि पनि स्कुलमा पनि म त्यस्तो साङ्गीतिक कार्यक्रमहरूमा भाग लिने गर्थेँ। त्यसरी नै मेरो यो साङ्गीतिक क्षेत्र अथवा कला क्षेत्र सुरु भयो। जब म काठमाडौँ 35 सालमा म काठमाडौँ आएँ गाउँबाट, 2035 सालमा म जब काठमाडौँ आएँ, त्यस बेलाको मेरो सङ्घर्षको कथा, मेरो आफ्नो व्यथा त छँदैछ। काठमाडौँमा त्यो बेला मैले कसैलाई चिनेको थिइनँ। हजुर, म त्यति बेला काठमाडौँको क्षेत्रपाटी पकनाजोलमा बस्थेँ। हजुर, मेरो माइलो बुवा हुनुहुन्थ्यो, उहाँलाई खोज्दै खोज्दै माइलो बुवा पनि ज्यामी काम गर्नुहुँदो रहेछ। हजुर, उहाँसँग बस्दै मजदुर म पनि त्यति बेला 35 सालमा लगभग म 16-17 वर्षको हुँदो हो। मैले हालको विश्वज्योति हल नयाँ हल बन्दै थियो त्यति बेला, माइलो बुवासँग मैले पनि बालुवा इँटा बोक्ने काम गरेँ। त्यसरी गर्दा गर्दै काठमाडौँमा बस्दा बस्दै माइलो बुवासँग बसेर गर्दा गर्दै पकनाजोलमा एउटा क्लब रहेछ, हजुर, क्षेत्रपाटी पकनाजोलमा, त्यहाँ एउटा रत्न लामा भन्ने एकजना कलाकार हुनुहुन्थ्यो, डान्स टिचर हुनुहुन्थ्यो। हजुर, उहाँसँग सम्बन्ध भयो। त्यसरी म त्यति बेला गीत पनि गाउँथेँ, गीत पनि लेख्थेँ। मैले एउटा गीत लेखेको थिएँ, त्यो गीत साह्रै मन परेछ, के अरे लोकगीत थियो त्यो। हजुर, त्यो गीत चाहिँ त्यति बेला मैले त्यहाँ सुनाउँदाखेरि खाउँ पानी कुवाको भन्ने एउटा लोकगीत साह्रै मन पऱ्यो। त्यही गीत त्यहाँबाट चाहिँ राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा त्यति बेला तत्कालीन बड महारानी ऐश्वर्य राजलक्ष्मी देवीको जन्मोत्सवको उपलक्ष्यमा प्रतियोगिता रहेछ, त्यो प्रतियोगितामा भाग लिन पुगेँ। हजुर, त्यही गीत मैले गाएको थिएँ, लेखेको पनि थिएँ, त्यहीँबाट त्यति बेला म तेस्रो भएको थिएँ। ओहो, त्यो 35 साल कि 36 साल कति सालको चाहिँ यो चाहिँ सङ्घर्षको कथा? हजुर, त्यसरी 35 सालमा काठमाडौँ आएँ, आइयो, त्यसपछि 4-5 वर्षपछि त्यसरी त्यहाँ पुगेँ, त्यो क्लबमा आबद्ध हुनु पुगेँ। त्यति मलाई त्यति याद भएन। 39-40 को दशक कुरा गरौँ। सङ्घर्ष त काठमाडौँबाट सुरु गरियो, हाम्रो जन्मभूमि अथवा जन्मेको आफ्नो गाउँ चाहिँ छुट्यो भने फेरि दर्शकहरूले गाली गर्लान्, त्यो पनि क्लियर गरौँ न। हुन्छ, मेरो खास जन्मस्थान चाहिँ नुवाकोट जिल्ला, हजुर, रानी पौवा। त्यहाँबाट त म मेरो जन्मस्थान मात्रै हो त्यहाँ। हजुर, मेरो बुवाले चाहिँ त्यति बेला म 1 वर्षको बच्चा हुँदाखेरि 18 सालको कुरा, 2018 सालमा मेरो बुवा तराई झर्नुभएछ। कुन ठाउँ तराई? अब धेरै ठाउँ जानुभएछ, हेटौँडा, वीरगन्ज हुँदै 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 चितवन पुग्नुभएछ। हजुर, त्यति बेला मेरो बुवाले कान्छी आमा ल्याउनु भएको थियो। कान्छी आमाको कारणले उहाँ चाहिँ गाउँ छोडेर मतलब मधेसतिर तराईतिर लाग्नुभएछ। 1 वर्षको बच्चा लिएर तराईतिर जानुपर्ने हजुर, मेरो सानी आमा अनि आफ्नो आमा चाहिँ? मेरो आफ्नो आमा त 1 वर्षको हुँदाखेरि नि छोडेर जानुभयो। चितवन झरेपछि चितवनमा भरतपुर भन्ने ठाउँमा एउटा
त्यहाँ नारायणी समिल भन्ने थियो त्यति बेला, अहिले चाहिँ छैन। त्यहाँ त्यो ठाउँमा बस्ने बेलामा कान्छी आमाको कुरा सुन्ने, अनि बुवाले अब दिनभरि काम गरेर आउने, बुवा थके, दाउरा बेच्ने, यसो जङ्गलको ज्यामी काम गर्ने, दाउरा बेच्ने, त्यसो गरेर बेलुका आउँदाखेरि बुवाले, कान्छी आमाले बुवालाई कुरा लाउने, अनि त्यसरी मेरो आमा चाहिँ एकदम बुवाको पिटाइ सहन नसकेर एक वर्षको बच्चालाई छोडेर जानुभयो। सर, यो उक्काउने मेरो इच्छा अथवा मेरो अभिप्राय थिएन। काठमाडौँमा सङ्घर्ष गर्नुभन्दा पहिला कुन ठाउँबाट काठमाडौँ आइएछ भन्ने कुरा गर्दै थिएँ। हजुर, यसलाई निरन्तर भन्दा अनि तपाईँलाई म फेरि पहिलाको हाम्रो कहाँ छोडेको थियो त्यहाँ जोड्न चाहेँ। जस्तै 39-40 को दशकतिर बडामहारानीको चाहिँ शुभ जन्म उत्सवको प्रतियोगितामा तपाईँ लेखन, अब लोक शब्द लेखन, लय र गायनमा तेस्रो हुनुभयो, पश्चात तपाईँको कलाकारिता सुरु भयो। यहाँबाट सुरु गरौँ है त। त्यसमा चाहिँ हुन्छ, त्यसमा म अघि भन्दै थिएँ, हजुर तपाईँले विगतको कुरा कट्याउनु भयो, त्यसैले मैले अलिकति जोड्न खोजेको, माफी चाहन्छु। हजुर, केही छैन। त्यति बेला मैले भनिहालेँ, त्यो पकनाझोलको क्लबमा डान्स टिचर रत्न लामा हुनुहुन्थ्यो। हजुर, अनि खास मैले गाएको, मैले लेखेको गीतमा उहाँले डान्स गर्नुभएको थियो, डान्स कम्पिटिसन हो के अरे त्यो। हजुर, त्यसमा तेस्रो भएको खास त्यति बेला पहिलो प्रस्तुति, मतलब पहिलो अनुभव थियो काठमाडौँमा मेरो। यो जुन प्रतियोगिताहरूमा भाग लिनु, काठमाडौँमा आएपछि चाहिँ मेरो पहिलो अनुभव राष्ट्रिय स्तरमै सुरु हजुर भयो होइन। त्यति बेला प्रज्ञा भवनमा यो प्रतियोगिता भएको थियो, राज नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान तत्कालीन त्यो बेला। हजुर, अनि त्यहाँबाट सुरु भयो मेरो गायन क्षेत्र, कला क्षेत्र। त्यसपछि म निरन्तर रूपमा कला क्षेत्रमै लागिरहेँ। रेडियो नेपालमा, रेडियो नेपालबाट हुने हरेक कार्यक्रममा भाग लिँदै गएँ। त्यति बेला पाण्डव सुनवार, जयनन्द लामा, मीरा राणा, नाति काजी प्रायः भेट भइरहन्थ्यो रेडियो नेपालमा। हजुर, त्यहाँ पनि मैले 2-3 गीतहरू गाउने अवसर पाएँ। हजुर, स्वर परीक्षामा पनि पास भएँ। यसरी मेरो यात्रा सुरु भयो। खास भन्नुपर्दा चाहिँ, अनि 40 सालमा, जब म 40 सालमा, मलाई याद छ, 40 सालमा म काठमाडौँको बौद्धमा आएँ। यहाँ बौद्धमा आएपछि त्यति बेला यहाँको साथीहरूसँग भेटघाट भयो। त्यति बेला के थियो भने, यहाँको माहौल चाहिँ एउटा राजनीतिक माहौल थियो। त्यति बेला चाहिँ म आफ्नै काम गरिरहेको थिएँ। त्यति बेला म कालीमाटीमा गार्मेन्टमा काम गर्थेँ, पेन्टिङको काम गर्थेँ। हजुर, यहाँ जा, यहाँ आउने, वहाँ जाने, यसरी काम गर्दै थिएँ। त्यति हुँदा हुँदै पेन्टिङ भन्दा तपाईँ स्क्रिन प्रिन्ट गर्ने, स्क्रिन प्रिन्ट गर्थेँ। हजुर, अनि त्यसरी यहाँ बसेको ठाउँमा पनि एउटा सामाजिक काममा आबद्ध भयो। हजुर, एउटा टोलमा समाज सेवा गर्ने साथीहरूले पनि अब चिना पर्जी हुँदै जाँदा एउटा समिति बनाउनु भएको रहेछ उहाँहरूले। त्यो समितिमा मलाई सचिवको जिम्मेवारी दिनुभएको थियो। त्यसरी सामाजिक कार्यमा लाग्यो, एउटा विशुद्ध सामाजिक कार्य थियो। हजुर, अनि त्यति हुँदा हुँदै त्यसरी गर्दा गर्दै त्यही ठाउँमा, बसेकै ठाउँमा एउटा हाल साहित्य सदनको भवन छ, त्यहाँ हामीले बौद्ध रामहेटी, रामहेटीमा वडा नम्बर 6 पर्छ अहिले, काठमाडौँ महानगरपालिका। हजुर, त्यहाँ हामीले 44-45 सालतिर हुनुपर्छ, प्रगतिशील समाज भन्ने एउटा सामाजिक संस्था हामीले गठन गऱ्यौँ। सांस्कृतिक प्रगतिशील समाज भनेर हामीले एउटा संस्था गठन गऱ्यौँ। त्यसमा सहयोगी हुनुहुन्थ्यो मेरो साथी डम्म ढकाल। हजुर, यसको नामकरण चाहिँ मैले गरेको हो। हजुर, हामी दुईजना भएर यो सांस्कृतिक एउटा कलाकारहरूको उत्थानको लागि, हामी कलाकार भएको हुनाले उहाँ बाँसुरी बजाउनुहुन्थ्यो त्यति बेला। हजुर, म मादल बजाउँथेँ, गीत लेख्थेँ, गाउँथेँ, उहाँ पनि गाउनुहुन्थ्यो। हामी दुईजनाको उसबाट यो प्रगतिशील समाजको स्थापना भयो। त्यसमा हामीले त्यति बेला अब एकदम संस्था दर्ता गराउन अति नै गाह्रो,
प्रगतिशील समाज भनेको के हो भनेर सिडियोले प्रश्न गरे दर्ता गराउन जाँदाखेरि अहिले मलाई सम्झिँदा दुःख लाग्छ जब सिडियो जस्तो मान्छेले प्रगतिशील समाजको चाहिँ व्याख्या गर्न नसक्ने हैन हामीले त्यस्तो एउटा कि जानाजान ट्र्यापमा पारेर सोध्नु खोज्नु भएको पो थियो कि मलाई लाग्छ उहाँहरूले अब त्यो बेला त अब राजतन्त्र थियो होइन प्रगतिशील समाज कालमै पञ्चायतकाल हजुर पञ्चायतकाल थियो त्यति त्यही भएर पनि उहाँहरूले एउटा प्रगतिशील समाज भनेको चाहिँ अलिकति फरक विचारधाराको हो कि भनेर त्यो सोच्नुभएको होला त्यो हिसाबले भन्नुभयो त नि एक महिना लाग्यो त्यो दर्ता गर्नको लागि बल्ल बल्ल दर्ता गरेर हामीले कलाकारहरू उत्पादन गर्ने काम गऱ्यौँ त्यो प्रगतिशील समाजबाट धेरै कलाकारहरू उत्पादन भए राष्ट्रिय स्तरको कलाकारहरू पनि उत्पादन गरे र तपाईँको कुरालाई म काट्नु खोजिनँ यसमा के थप्न चाहे भने त्यही प्रगतिशील समाजबाट तपाईँहरू धेरै देशको विभिन्न ठाउँमा कार्यक्रम गर्न जानुभएको कुरो अलिकति सेयर गर्नुहोस् न दर्शकहरूलाई त्यही म भन्दै थिएँ अघि हजुर त्यसलाई म निरन्तर दिँदैछु हजुर प्रगतिशील समाज एउटा हामीले विशुद्ध होइन सामाजिक संस्थाको रूपमा दर्ता त गऱ्यौँ त्यहाँ कलाकारहरू धेरै उत्पादन भए हामीले विभिन्न कार्यक्रमहरू प्रस्तुत गऱ्यौँ देउसी भैलो गऱ्यौँ अनेकौँ बाजागाजाहरू साउन्ड सिस्टमहरू जोड्यौँ धेरै आर्थिक पनि सङ्कलन गर्नु भएछ हजुर आर्थिक सङ्कलन पनि भएको थियो त्यो कलाकारहरूकै हितको लागि थियो त्यसो हुँदाहुँदै त्यहाँ सामाजिक संस्थाहरू अरू संस्थाहरू पनि आबद्ध हुँदै गए तर त्यसमा सामाजिक संस्था भन्नाले राजनीतिक संस्थाहरू पनि हामीलाई ओहो प्रगतिशील समाजमा त्यस्तो राम्रो राम्रो कलाकार रहेछ भन्ने हिसाबले हेरेँ कि जस्तो मैले मेरो अनुभवमा हजुर अनि त्यहाँ त यस्तो यस्तो कलाकारहरू छ यो कलाकारहरूलाई हामीले केही मतलब सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू आउनुभयो हुँदाहुँदा हामीलाई त्यो अन्यत्र ठाउँमा प्रयोग गरियो भन्नाले तपाईँहरू पछि आएर एमाले निकट कलाकार बनाइयो अथवा बनियो त्यति बेला साँच्चै भन्नुपर्दा त्यही नै हो एमालेको एमालेबाट हामीलाई प्रगतिशील समाजलाई त्यहाँको कलाकारहरू प्रायः कहिले सिन्धुपाल्चोक कहिले मकवानपुर कहिले कहाँ कहाँ प्रगतिशील समाजको कलाकारको माग भयो होइन हाम्रो कलाकारहरूको त्यो प्रस्तुति देखेर मन पऱ्यो अनि त्यसरी हाम्रो संस्थामा राजनीतिकरण भयो त्यो हुनाले हाम्रो सल्लाहकारहरू पनि अलिकति सल्लाहकार हुनुहुन्थ्यो उहाँहरू पनि त्यही राजनीतिसँगै सम्बन्ध आबद्ध भएको हुनाले हामीले चाहेर पनि त्यसलाई विशुद्ध सांस्कृतिक टोली अथवा होइन राजनीतिभन्दा फरक गर्न सकेनौँ त्यसरी हाम्रो यात्रा सुरु भयो र एभ्रिथिङ पनि उन्ताका के बोल भन्नु हो अघि तेस्रो पुरस्कृत गीत खाउँ त पानी खाउँ पानी कुवाको कमेरोले पोतेको घर कति सुहाएको त्यो जन जीवन अथवा हाम्रो गाउँले परिवेशलाई टपक्क टिपेर त्यसरी लोक थुङ्गा पस्किने एभ्रिथिङ त्यसपछि गएर जनताको गीत भनिने एमाले आबद्ध गीतहरू लेख्न थाले अनि गाउन थाले सङ्गीत पनि गर्नुहुन्छ तपाईँ त्यसपछि कति वर्ष त्यता लागि पर्यो त्यता चाहिँ म त्यसरी प्रगतिशील समाजबाट त्यसरी लाग्दै गएँ कति वर्ष निरन्तरता भन्नाले धेरै वर्ष लाग्यो त्यसमा चाहिँ त्यति बेलैदेखि हामीले मैले नाटकहरू पनि लेखेँ तिनवटा नाटकहरू पनि प्रस्तुत गरेँ त्यो पनि जनवादी नाटकहरू नै लेख्नुभयो क्या जनवादी भन्दा पनि सामाजिक भनौँ न हाम्रो गाउँठाउँमा हुने अन्य अत्याचारको विरुद्धमा कसरी शोषण हुन्छ मान्छेलाई त्यो बेला त्यसरी व्याख्या गरिन्थ्यो हजुर कसरी मान्छे गरिबका पसिनाका रगतका गीतहरू होइन ठेलागाडा चलाउनेको पसिनाको गीतहरू त्यस्ता गीतहरू लेख्थे र नाटकहरू पनि त्यस्तै त्यस्तै आउँथ्यो त्यति बेलाको माहौल त्यस्तै थियो त्यसरी मैले उज्यालोतिर पाइला भन्ने एउटा नाटक मञ्चन गरेँ रहस्यमय हत्या भन्ने एउटा नाटक मैले लेखेको थिएँ त्यो सत्य घटनामा आधारित थियो सत्य घटना सुनिएको थियो तपाईँलाई हजुर सोध्न चाहेँ सत्य त्यो सत्य घटना नै थियो त्यसमा उज्यालोतिर पाइला भन्ने एउटा नाटक हामीले राज नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा 200 प्रस्तुत गऱ्यौँ त्यसमा हाम्रो स्वर्गीय विष्णुभक्त फुँयालजीको निर्देशन थियो हजुर
अनि त्यसलाई चाहिँ आयोजक आयोजनाको चाहिँ सिस्नु पानी नेपालले गर्नु भएको थियो ए हजुर त्यति बेला त्यसरी नै मेरो साङ्गीतिक यात्रा कति वर्ष त्यता गुजारियो अथवा उता योगदान दिइयो त्यस्तै लाग्यो 46 सालको जनआन्दोलन पछि 46 सालको जनआन्दोलनमा पनि आबद्ध आबद्ध म रहनु हो गाउँ गाउँमा धेरै ठाउँमा चाहिँ आफ्ना प्रस्तुतिहरू भनौँ न प्रगतिशील समाजको उसबाट भन्दा पनि त्यति बेला हामीलाई राष्ट्रिय जनसांस्कृतिक मञ्च भन्ने एउटा एमालेको कलाकारको भातृ सङ्गठन थियो हजुर त्यताको साथीहरूसँग आबद्ध भयो त्यो चाहिँ कसरी भयो भने हाम्रो प्रगतिशील समाजको एउटा वार्षिक उत्सवमा हामीले ती उहाँको कलाकारहरूलाई बोलाएका थियौँ त्यसरी त्यो त्यता चाहिँ आबद्ध भयो त्यहाँबाट राष्ट्रिय जनसाङ्गीतिक मञ्चबाट धेरै यता पश्चिमाञ्चलको 18 जिल्ला हामीले यस्तै सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्ने मौका पायौँ यसरी यो जनताको गीत लेख्ने जनवादी गीत गाउने साहित्यिक लेख्ने खास मेरो चाहिँ अभिनय मेरो रुचि भनेर चाहिँ खास थियो उद्घोषण थियो उद्घोषण लेखन गायन यसरी आफूले सकेको विधामा भनौँ न आफूले जे सकिन्छ पुर्याउँदै आउनुभयो हजुर म एउटा बिचमा सोधौँ हजुर अब जस्तै तपाईँलाई नभनौँ तपाईँले अघि नै भन्नुभयो हामीलाई प्रयोग गरियो भन्ने शब्द अघि भन्नुभयो त्यो त्यत्रो वर्ष जुन एमाले अथवा हामी भयो जनवादी गीत अथवा जनताको कथा व्यथाको कुराहरू गरिने लेख्नु हो त्यत्रो सफल तपाईँले त्यो समयमा अरू अरू कोही विशुद्ध राजनीतिलाई नछोएर पनि अब अरू पनि जनता हुन् नि भन्ने कुरामा चाहिँ अरू विशुद्ध साहित्य अथवा विशुद्ध प्रकृतिसँग र मौसमसँग माया पिरतीका गीतहरू लेख्नु भएन मन पनि लागेन कि होइन मैले धेरै लेखेको छु ए लेख्नु भएको छ है हजुर तपाईँले सायद कति हेर्नुभएको पनि होला सुन्नुभएको तपाईँको गीतहरू म युट्युबतिर म प्रायः प्रकृति प्रेमी हुँ है हजुर किनभने गाउँमा हुर्केको हुनाले म प्रकृतिसँग एकदम नजिक छु त्यसो भएको हुनाले पनि म प्रकृतिसँग नजिक भएर गीतहरू धेरै लेखेको छु मेरो आधुनिक गीतहरू लोकगीतहरू मेरो तपाईँले हेर्नु होला नहेर्नु भएको भए मेरो म्युजिक भिडियो पनि एक दुईवटा आएको छ सुन्नु होला हजुर हजुर अन्य आउने क्रममा छ त्यसैले यो त्यो बेलामा मैले भनिहालेँ त्यो जस्तो वातावरणमा हुर्कियो जस्तो वातावरण थियो त्यो वातावरणमा हामी पनि त्यो ढल्नुपर्ने त्यस्तो बाध्यता हुँदो रहेछ यो कस्तो भने मतलब प्रयोग गरियो भन्दा पनि त्यो मन त्यतातिर लाग्दो रहेछ ओहो हामी त समयले हामी त माया प्रीतिको गीतको जहिले पनि ए कान्छाले कान्छीलाई लग्यो वनको बाटो लालटिने बालेर यसमा त कुनै सन्देश छैन नि होइन त्यो त एउटा माया प्रीतिको गीत मात्रै भयो कान्छा र कान्छीको मात्रै र हामीले गाउने हामीले लेख्ने गीत भनेको त एउटा समाजमा सन्देशमूलक हुनुपर्छ समाजलाई अगाडि बढाउनको लागि होइन गीत सङ्गीतले पनि धेरै काम गर्छ त्यो त हो नि जस्तै को श्याम तमरको हजुर त्यो गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भन्ने गीतहरू त्यस्तो गीतहरू हामीले मान्छे कुर्सीबाट झुरुक झुरुक अब तपाईँले एउटा कुरा सुन्नु उठाएर आमूल परिवर्तन सम्मान पुऱ्याए तर एकजना कृष्ण प्रसाद पराजुली बाल साहित्यकारले लेख्नुभयो गीत सुनेको थिएँ एउटा युद्ध जितिसक्यो अर्को युद्ध बाँकी नै छ भन्ने शब्द सुनेको थिएँ अब त्यो उहाँले भने जस्तो सक्सेस त भएकै छैन अझै वितण्ड त भइरहेछ यो बिचा र छ तपाईँले माया पिरतीको पनि गीतहरू लेख्नै भए रहेछ अझै अब कति आउन बाँकी रहेछन् यस्तो मैले भन्नु खोजेँ सरी तपाईँ कुरा काटेँ भन्नुहोस् न माया प्रीतिको पिरतीको गीतहरू भन्दा पनि मैले भन्नु भने नि माया प्रीति पिरतीको गीतहरू पनि लेख्छु तर त्यसमा छाडापन हुनु भएन छाडा हुनु भएन हजुर अभिव्यक्ति गर्ने तरिका चाहिँ शुद्धता चाहियो विकृति त्यसमा आउनु भएन मान्छेलाई त्यसले पनि माया प्रीतिको गीतले पनि सन्देश जाओस् हो यस्तो पनि गीत हुँदो रहेछ भने यसैमा म तपाईँलाई अलिकति भनौँ जस्तो स्वर्गीय सानु मिश्र दिदी हुनुहुन्थ्यो उहाँले एउटा
गीत वहाँ रचना पनि गर्नुहुन्छ र लेख्नु पनि हुन्छ वहाँ अहिले कति वर्ष भयो मलाई त्यति याद भएन वहाँसँग प्राय कार्यक्रमहरूमा मलाई बोलाउनुहुन्थ्यो उहाँले एउटा गीत गाउनु भएको मलाई एकदमै अहिले पनि झल्झली सम्झिरहन्छु कि प्रायः गुनगुनाउँछु पनि म जाओस् न एक लाइन हजुर तिम्रो माया उभाउने खडा भएको छु तिम्रो पीरसँग लड्न खडा भएको छु भन्ने एउटा यस्तो राम्रो छ हो यो अभिव्यक्ति कति म अलिकति तपाईँलाई गाएर सुनाइदिन्छु कति मिठो अभिव्यक्ति छ गाउनुहोस् न स्वर त त्यति छैन राम्रो तै पनि तिम्रो माया उभाउने घडा भएको छु तिम्रो पीरसँग लड्न खडा भएको छु तिम्रो माया उभाउने आमा भन जित सँगै के बोकेर आऊ जिन्दगीको लडाइँमा खडा भएको छु तिम्रो सपनाको पाठो कुन स्यालले दार्यो त्यही स्यालको सिकारमा खडा भएको छु त्यही स्यालको सिकारमा खडा भएको छु तिम्रो माया उभाउने घडा भएको छु यस्तो यस्तो गीतहरू अति सुन्दर हजुर यस्तो यस्तो गीतहरूले मेरो मन छोयो मलाई पनि होइन यस्तो धेरै छन् जस्तो धरतीलाई माया गर्नेहरू त्यसै कहाँ बिलाउँछन् धरतीमै बाँचिरहन्छन् होइन यस्ता शब्दहरू उहाँको गीतहरू सुन्दाखेरि देश माटोलाई भनौँ न माया गरेको गीतहरू सुन्दाखेरि कति आनन्द आउँछ त्यसैले पनि म प्रभावित भएर यो क्षेत्रमा अलिकति लागेँ यस्तै यस्तै रचना क्षेत्रसँग हजुर म नबिर्सनुहोस् तपाईँको कुरालाई म अझै अगाडि थप्छु यो समाजसेवी अब समाज जनताको कलाकार जनताको गायक एभी थिम अब नाफारहित विशुद्ध ऊ गरिरहँदा योगदान दिइरहँदा हाम्रो जीवन चलाउने पाटो अरू केही गर्नुहुन्थ्यो कि त्यहीँबाट त चलेन पक्कै फिट्टिकै केही नलिने ऊहरू पाटोको कलाकारहरू पर्नु हो होइन जीवन पाटो भन्नाले आर्थिक स्थिति कुरा जीवन चलाउनु त आर्थिक चाहियो नि त्यसको लागि अरू के बिजनेस व्यापार अनि के गरिन्थ्यो हजुर यो पनि जोडौँ कि जस्तो लाग्यो कुरो खास त्यसमा चाहिँ यसो छ मेरो एउटा बाँच्ने आधार भनेको मेरो आफ्नै स्क्रिन पेन्टिङ काम गर्थेँ म होइन हजुर त्यति बेला तपाईँको आफ्नै कम्पनी पनि थिएको जस्तो मेरो आफ्नै कम्पनी चाहिँ थिएन म तलबमा काम गर्थेँ हजुर तलबभन्दा नि ठेक्कामा कहिले अब तलबमा सधैँभरि गरेर पनि नहुने होइन ठेक्कामा काम गर्थेँ त्यसरी मेरो चाहिँ नि गुजारा चलिरहेको थियो हुँदाहुँदा आर्थिक अभाव त झन्झन बढ्दै गयो त्यसैले म 2059 सालमा प्रदेश पनि गएँ दुबई 3 वर्ष बसेँ ए अबुधाबी सारजा इत्यादि 3 वर्षमा धेरै ठाउँ घुम्यो त्यहाँको काम गर्दै हजुर त्यहाँ त्यति बेला मलाई भनौँ न यो साङ्गीतिक क्षेत्रमा लागेपछि समाजसेवामा लागेपछि अलिकति ऋणको बोझ पनि थियो ऋण लागेको थियो यही त्यसरी हजुर अनि यहाँ अलिकति यो छाप्रो थियो त्यो छाप्रोलाई साधारण मर्मत गर्नको लागि ऋण लिएको थिएँ त्यो ऋण तिर्नको लागि पनि म विदेश जानुपर्ने बाध्यता पऱ्यो र म 2063 सालमा त्यहाँबाट फिनिस आएँ हजुर त्यो घर बनाउँदा लिएको ऋण अरू यताउता परेको ऋणहरू मैले चुक्ता गरेर अब पछिल्लो समयमा आएर तपाईँले गीतहरू पनि एल्बमहरू पनि निकालिराख्नु भएको छ म्युजिक भिडियोहरू गरिराख्नु भएको छ अब कोही आइसकेको छ कोही आउने क्रममा छन् अब चाहिँ गीत सङ्गीतमै लाग्ने सोच कि अरू के होइन यो त मेरो गीत सङ्गीत भने चाहिँ म मेरो मुटु नै हो होइन म यसरी भन्न चाहन्छु कला क्षेत्र बिना त म बाँच्नै सक्दिनँ अब मैले भने तपाईँले भनिहाल्नुभयो मेरो तामाङ सेलो एउटा आइसकेको छ हजुर सेलोमा नाचौँ है भन्ने मेरो रानी पौवाकै होइन शब्दहरू सुन्नु होला युट्युबमा आइसकेको छ हरियाली म्युजिकबाट
त्यस्तै एउटा हजुरहरुले सुन्नुस् त्यसैगरी एउटा गणेश क्रिएसन भन्ने युट्युब बाट आधुनिक गीतको म्युजिक बजारमा आइसकेको छ हजुर यसलाई पनि तपाईहरुले सुनेर दर्शकहरुलाई भन्न चाहन्छु हेरेर लाइक शेयर गर्दिनु होला यसले मलाई अझ अगाडि बढ्नको लागि हौसला प्रदान गर्दिनु होला भन्ने म अनुरोध गर्दछु आगामी मेरो एउटा फेरि आधुनिक गीत आउने क्रममा छ हजुर आधुनिक गीत को लागि म लागिरहेको छु यही हो थियोस् तपाईको उत्तर उत्तर प्रगतिको कामना गर्दछु तपाईको व्यस्तताको बावजुद हाम्रो च्यानलमा आएर भलाकुसारी गर्नलाई समय दिनुभयो धन्यवाद अन्तमा मैले सोध्नु बिर्सेको र तपाईले जनताहरूलाई केही भन्न चाहनुहुन्छ भने अहिले भनिदिनु भए खास यसमा मेरो भन्नु केही छैन जनताहरूलाई भनेर अब होइन साध्य पनि चल्दैन म त आफ्नो कला सङ्गीतको विषयमा हजुर कसरी आफ्नो जन बाँकी मेरो अधुरो रहेको कला भनौँ न कोही रेकर्ड भइसकेको छ कोही के धेरै कामहरू छन् कला सङ्गीतको बारेमा यो अगाडि बढाउनको लागि नै म लागि परिरहेको छु अरू त यस्तै हो देशमा अब होइन उथलपुथल त भइ नै रहन्छ देशको राजनीतिसँग अब हामी भनौँ न हामी सबैलाई थाहा छ अछुतो रहँदैन अछुतो रहँदैन त्यही नै हो हाम्रो जन्मभूमि हाम्रो मातृभूमि हो हामीलाई माया लाग्छ होइन यहाँ कसैले नराम्रो नगरोस् हाम्रो देशमा सधैँ राम्रो होस् प्रगति होस् भन्ने हाम्रो सबैको चाहना हुन्छ त्यति नै हो तपाईँको अन्तमा म तपाईँहरूले मलाई सम्झिनु भयो यसको लागि तपाईँहरूको टिमलाई म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि धन्यवाद हस् धन्यवाद